वेलकम ब्रो जापान को जस्ते नै भ्रमण सकाएर नेपालीको टोली इन्टरनेशनल एयरपोर्टमा ल्यान्ड गरेको छ नेपाल आइडल रवि ओड त्यसै गरी विक्रम राल अस्मिता यता फर्क उज्यालो यता विक्रम माथि उमा माथि जाउँ माथि बाबु छोडा त आऊ न तिमी यहाँ आऊ भने सक्यो त अब तिमी अब यो तार कसको म छोडिदिएर मेरो मात्रै समाज चाहिँ अगाडि आउनु अमित जी कस्तो भयो कतिवटा स्टेज पर्फर्मेन्स के फरक हुने रहेछ नेपाल नेपालमा नेपाल आइडल र विदेशको स्टेजमा पर्फर्मेन्स स्टेज त लगभग उही हो होइन अन्त त्यही हजुरसँग फरक चाहिँ हुन्छ तर अडियन्स चाहिँ फरक प्रदेशमा बस्नु हुने त्यो नेपाली धेरै राम्रो सोच्नु रविजीको कस्तो भयो उहाँ एक्सपिरियन्स एकदम नयाँ कुराहरू धेरै कुराहरू सुन्यो साथै सबैजनाले सबैलाई त बस्नुहुँदै नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम राम्रो तरिकाले हामी सबैजनालाई स्वागत सम्मान गर्नुभयो अनि एउटा स्टेजमा पनि जुन तरिकाले सबैजनाले हामीलाई हौसला दिने काम गर्नुभयो सबैजना धेरै माया गरिदिनु भयो अनि नेपाल आइडलमा चाहिँ नेपाल आइडल र विदेशको तपाईँ त विजेता पनि हुनुहुन्छ तपाईँलाई हेर्ने दृष्टिकोण के रहेछ विदेश एकदम सबैको एज अ विजेता भन्ने थियो सबैलाई समान तरिकाले हेर्यो त्यो राम्रो लाग्यो सबैजनाले सबैजनाले एकै साथ राम्रो तरिकाले सम्मान स्वागत सम्मान गर्दा यस्तो यस्तो लागेन कि म विजेता हुन्छ जस्तो मलाई लागेन किनभने त्यो लाग्नु नै मलाई धेरै ठुलो कुरा छ सबैजनालाई समान व्यवहार गरियो सबैजनाले सबैजना त्यो अब विजेता त अब एउटा त्यो फर्मेट अनुसारको यो विजेता त हामी पाँच सबैजनाले राम्रो तरिकाले फर्स्ट इन्टरनेसनल टुर थियो हाम्रो जापानमा एकदमै रमाइलो भयो राम्रो भयो जस्तो हामीले जति ठाउँमा आफ्नो पर्फर्मेन्स दियौँ त्यो हाम्रो लागि एउटा एक्सपिरियन्स पनि रह्यो अर्को ठाउँमा कसरी गर्ने भनेर एक्सपिरियन्स पनि गेन गऱ्यौँ हामीले जस रमाइलो भयो उहाँहरूले जस हामीलाई राम्रोसँग सम्मान गर्नुभयो स्वागत गर्नुभयो अनि हाम्रो प्रोग्राममा पनि हामी जस्तै उहाँहरू झुम्नुभयो रमाइलो गर्नुभयो जस ओभरअल भन्नुपर्दा एकदमै तपाईँ चाहिँ एकजना मात्रै महिला हुनुहुन्छ कन्टेस्टेन्ट होइन फिमेल कन्टेस्टेन्टको हिसाबले त्यो हिसाबको सफलतालाई कसरी लिनुभयो कति एकजना मात्रै फिमेल जान पाउँदाखेरि पनि एकदमै एक हिसाबले त प्राउड पनि फिल भएको थियो मलाई होइन अब एज अ सिङ्गल फिमेल र टप फाइभमा एकजना मात्रै फिमेल जानुभयो चारजना
राम्रो लाग्यो, खुसी लाग्यो कि जस्ट एउटा ठुलो अचिभमेन्ट्स रह्यो मेरो लागि। अब ओभरअल वान इयर नै तपाईँको टुर हुन्छ, इन्टरनेसनल टुर होइन, अबको के छ, कता कता जाँदै हुन्छ कि दर्शकहरू हेर्दै हुन्छ कि यसमा एकदमै अब सबै ठाउँ जहाँ जहाँ चाहिँ अब नेपाली चाहिँ जाने नि यसको चाहिँ हाम्रो सायद अस्ट्रेलिया आउँछ अस्ट्रेलिया जापानमा चपस्टिक चलाउन कतिको सवाल आश जापानमा चपस्टिक चलाउन सिकियो होइन भोलि स्टेडियममा एकदम देखिरहेको थियो कि तपाईँको चपस्टिक चलाउने राखेको अलिअलि अब त्यहाँको मेमोरिजहरूलाई पनि क्याप्चर गराउन भन्ने हिसाबले हामीले त्यही सर्ट क्लिपहरू ल्याएको थियो, त्यही हो सिक्ने अवसर पायो, सिक्ने अवसर पायो त्यो भनेको के रहेछ। थ्याङ्क यू। तपाईँहरूको दर्शकलाई के भन्नु चाहन्छ के भन्छ? त्यही हो, मेरो पनि अब अनिताले भने जस्तै जति पनि जसरी तपाईँहरूले नेपाल आइडलमा माया अमूल्य समयलाई हाम्रो लागि समय निकालेर हामीले चाहिँ दिनसक्ने भन्ने गीत सङ्गीत हो। सो अब हामीले दिने कुरामा अब हामीले आफ्नो पर्सन दिनेछौँ, तपाईँहरूले तपाईँहरूको माया चाहिँ आगामी दिनमा पनि, आउने दिनहरूमा पनि, अझै आउने दिनहरूमा पनि यस्तै रहोस्, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, जुन ठाउँमा पनि हामी जानेछौँ सबैजना आफ्नो बेस दिनेछौँ, एउटा पर्फर्मेन्स दिनेछौँ, त्यसमा चाहिँ तपाईँहरूको साथ पनि चाहिन्छ। त्यही चाहन्छु सबैजनालाई। जापानबाट बाहिर जाँदाखेरि पनि जापान बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवामा सम्पूर्ण बिहालाई एकदमै माया गर्नुभएको थियो, दिनुभएको थियो रेस्पोन्स होइन। सो यसरी नै जसरी उहाँहरूले हामीलाई नेपाल आइडलभित्र दिनुभएको थियो होइन, नेपाल आइडल पछि पनि उहाँहरूको त्यसरी नै हामीले साथ सपोर्ट पायौँ र आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट थ्याङ्क यू सो मच। थ्याङ्क यू। नेपाल आइडल गत सोमबार जापान आफ्नो पहिलो विदेश भ्रमणमा गएको थियो। नेपाल आइडल विजेता रवि लगायत, फर्स्ट रनर अफ विक्रम बराल, सेकेन्ड रनर अफ सुमित पाठक, त्यसै गरी थर्ड रनर अफ अस्मिता अधिकारी र अन्तिम पाँचमा पर्न सफल अमित बराल लगायत नेपाल आइडलको टिम जापान गएको हो र जापानका मुख्य तिनवटा सहरमा उनीहरूले कन्सर्ट सम्पन्न गरेर मङ्गलबार साँझ नेपाल फर्केका छन्। जापानका मुख्य तिनवटा सहर फुकुवा, नागोवा र जापानको टोकियोमा तिनवटा कन्सर्ट भएका थिए। तिनवटै कन्सर्टमा यी पाँचैजना नेपाल आइडलका फाइनलिस्ट पाँचैजनाले आफ्ना प्रस्तुतिहरू दिएका छन् र उहाँको प्रस्तुतिबाट जापानमा रहेका नेपालीहरूले भरपूर मनोरञ्जन दिएका छन्। नेपाल आइडल रविले नेपाल आइडल अवधिमा आफूले गाएका गीतहरू जापानका यी तिनवटै कन्सर्टमा गाएका थिए। जापानमा रहेका नेपालीले अत्याधिक मन पराए र जापानमा आफ्नो भ्रमण निकै रमाइलो भएको, निकै उपलब्धिपूर्ण भएको, जापान स्थित नेपालीहरूले धेरै माया साथ सहयोग गरेको कुराहरू उनीहरूले प्रतिक्रिया दिएका छन् र यसपछि दोस्रो विदेश भ्रमण अस्ट्रेलिया हुने समेत उनीहरूले मिडियासामु प्रतिक्रिया दिएका छन् र यसपछि नेपाल आइडलको टिम अस्ट्रेलिया आफ्नो प्रस्तुतिका लागि जानेछ। नेपाल आइडल गत सोमबार जापान आफ्नो पहिलो विदेश भ्रमणमा गएको थियो। नेपाल आइडल विजेता रवि लगायत, फर्स्ट रनर अफ विक्रम बराल, सेकेन्ड रनर अफ सुमित पाठक, त्यसै गरी थर्ड रनर अफ अस्मिता अधिकारी र अन्तिम पाँचमा पर्न सफल अमित बराल लगायत नेपाल आइडलको टिम जापान गएको हो र जापानका मुख्य तिनवटा सहरमा उनीहरूले कन्सर्ट सम्पन्न गरेर मङ्गलबार साँझ नेपाल फर्केका छन्। जापानका मुख्य तिनवटा सहर फुकुवा, नागोवा र जापानको टोकियोमा तिनवटा कन्सर्ट भएका थिए। तिनवटै कन्सर्टमा यी पाँचैजना नेपाल आइडलका फाइनलिस्ट पाँचैजनाले आफ्ना प्रस्तुतिहरू दिएका छन् र उहाँको प्रस्तुतिबाट जापानमा रहेका नेपालीहरूले भरपूर मनोरञ्जन दिएका छन्। नेपाल आइडल रविले नेपाल आइडल अवधिमा
नेपाल आइडल अवधिमा आफूले गाएका गीतहरू जापानका यी तीनवटै कन्सर्टमा गाएका थिए। जापानमा रहेका नेपालीले अत्याधिक मन पराए र जापानमा आफ्नो भ्रमण निकै रमाइलो भएको, निकै उपलब्धिपूर्ण भएको, जापान स्थित नेपालीहरूले धेरै माया साथ सहयोग गरेको कुराहरू उनीहरूले प्रतिक्रिया दिएका छन्। र यसपछि दोस्रो विदेश भ्रमण अस्ट्रेलिया हुने समेत उनीहरूले मिडिया सामु प्रतिक्रिया दिएका छन्। र यसपछि नेपाल आइडलको टिम अस्ट्रेलिया आफ्नो प्रस्तुतिका लागि जानेछ। यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। र यदि तपाईँले यस डोटली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। हवस् त, धन्यवाद।